दर्शकबिन नमस्कार पर्यटन सम्वादको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन आजको पर्यटन सम्वादमा हामी नेपालको सबैभन्दा पुरानो पर्यटन क्षेत्रमा काम गर्ने संस्था तारागाउँ विकास समितिको बारेमा आज हामी बहस र छलफल गर्नेछौँ तारा विकास समिति आज लगभग 2035 सालमा स्थापना भएदेखि नेपालको दूरदराजमा पर्यटन प्रवर्धन गर्ने तथा पर्यटन सम्बन्धी तालिमहरू प्रदान गर्ने साथसाथै काठमाडौँ उपत्यका आसपासमा रहेका उपत्यकाहरूमा नि तारागाउँ विकास समितिले आफ्नो गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ आज हामी तारागाउँ विकास समितिको रहेको ककडी नुवाकोट पोखरा र काठमाडौँका जुन सम्पत्तिहरूमाथि विभिन्न खालको मुद्दा मामिलादेखि लिएर त्यो संरचना जुन गतिमा चाहिँ स्थापना भएर सञ्चालन हुनुपर्ने थियो त्यो किन हुन सकेन भन्ने विषयमा आज बहस छलफल गर्नेछौँ आज हाम्रो छलफलको लागि हाम्रो अतिथिको रूपमा एकदमै पुरानो पर्यटन व्यवसायी दिग्गज बौद्धिक व्यक्तित्व र पूर्व गाउँ पर्यटन प्रवर्धन मञ्चको समेत अध्यक्ष भइसक्नु भएको व्यक्ति हाल तारागाउँ विकास समितिको बोर्ड सदस्य शिव लामिछाने आज हाम्रो स्टुडियोमा हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर स्वागत छ कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ आराम छ लामो समय नेपालको पर्यटन क्षेत्रमा काम गर्नुभयो के छ पहिलाको पर्यटन क्षेत्रको काम गर्ने जुन शैली माउथ टु माउथ बिजनेस गरेको तपाईँहरू अहिले डिजिटल मार्केटसम्म आउँदाखेरि कसरी हेर्नुहुन्छ स्वाभाविक ढङ्गले समय कालखण्ड परिवेश र परिस्थितिअनुसार प्रविधिहरूको विकास सँगसँगै पर्यटनमा नयाँ नयाँ आयामहरू स्थापित भइँदै गइरहेका छन् पहिला हामी पर्यटन क्षेत्रमा प्रवेश गर्दा एयरपोर्टमा गएर पर्यटकहरूलाई चाहिँ हाम्रो आफ्ना होटल आफ्ना ट्रेकिङ कम्पनीहरूको को चाहिँ सेवा र सुविधाहरूलाई चाहिँ बताएर हामी होटलसम्म चाहिँ लिएर आउँथ्यौँ र त्यसपछि चाहिँ हामी आफ्ना सेवाहरू दिने गर्थ्यौँ भने आज चाहिँ डिजिटल युगको चाहिँ सुरुवात भइसक्यो आज नयाँ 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 प्रविधिहरू डेभलप भइरहेका छन् हिजोको एउटा प्रविधिको आज अर्को दिन अर्को प्रविधिको डेभलप भइरहेको छ त्यो डेभलप सँगसँगै हामीले आफूलाई व्यावसायिक ढङ्गले स्थापित गरेर लैजानुपर्ने आजको चुनौतीहरू छन् स्वाभाविक ढङ्गले हिजो हामीले जसरी हामी काम गरिरहन्थ्यौँ त्यो काम गरायो भने प्रकृतिमा हामी जसले आजको प्रविधिसँग एडजस्ट हुनको निम्ति सङ्घर्ष गरिरह्यौँ जसले त्यो आजको चाहिँ प्रविधिलाई पनि स्थापित गरेर लान सक्यो त्यो चाहिँ व्यवसायमा टिकिरहेको अवस्था छ जसले त्यसलाई चाहिँ आत्मसात गर्न सकेन हिजोको परिस्थितिमा रहेर चाहिँ आजको परिस्थितिले गरेका चुनौतीहरूलाई चाहिँ सामना गर्न सकिँदैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ त्यसकारण स्वाभाविक ढङ्गले हामी पुरानो पर्यटन व्यवसायहरू पनि आफूलाई समय सापेक्ष एडजस्ट गर्नको निम्ति प्रयत्न गरिरहेका छौँ के छ त्यो बेलाको र अहिलेको जुन प्रतिस्पर्धा त्यो बेला तपाईँहरू एयरपोर्ट जानुहुन्थ्यो एयरपोर्टबाटै तपाईँहरूको आफ्नो प्याकेज गर्नुहुन्थ्यो होटलमा ल्याउनु बल्ल ट्रेकिङ जानुहुन्थ्यो होइन अहिले त त्यस्तो जमाना छैन प्रतिस्पर्धाको हिसाबले चाहिँ पहिला र अहिलेमा फरक के छ त पहिला चाहिँ वास्तवमै पहिला प्रतिस्पर्धा चाहिँ कस्तो थियो भने सेवामा प्रतिस्पर्धा थियो मैले सेवा दिइसकेपछि त्यो पर्यटकले मेरो सेवा ठिक छ भनेर अनुभूति लिएर जानुहुन्थ्यो र अनि एकचोटि आएको पर्यटकलाई मैले हिमाल पहाड अब आफ्ना प्याकेजहरूमा चाहिँ घुमाइसकेपछि हो यो मान्छे विश्वासिलो छ यो व्यवस्थित छ भन्ने उहाँहरूको विश्वासमा उहाँले मेल गर्नुको पनि अझ पछि आयो 98 पछाडि मात्रै मेलको सुरु भयो हामी म 92 चाहिँ प्रवेश गरेको यो व्यवस्थामा पहिला चाहिँ पोस्ट बक्समा चाहिँ एउटा चाहिँ म्यासेज पठाउनुहुन्थ्यो टेलेक्सको त्यसपछि आयो टेलेक्सको जमाना आयो त्यसरी चाहिँ उहाँहरूले पठाएको म्यासेज आउने अझ कतिपय चाहिँ साथीले भनिदिएको थियो भनेर ढोकामा आइपुग्नुहुन्थ्यो अनि हाम्रो होटलको ढोकामा चाहिँ पर्यटकहरू हाम्रो कम्पनीको ढोकामा चाहिँ मेरो साथीले तेरो ठाउँ राम्रो छ भनेर भनेको थियो भनेर चाहिँ उहाँहरू चाहिँ आउनुहुन्थ्यो र अनि हामी सेवा दिन्थ्यौँ उहाँहरूलाई अझ बढी खुसी बनाएर चाहिँ त्यो साथीलाई पनि सन्देश पुग्ने गरी चाहिँ हामी पठाउँथ्यौँ पर्यटकलाई चाहिँ खुसी बनाएर पठाउँथ्यौँ भने अहिलेको चाहिँ एउटा प्रवृत्तिको विविधतासँगै के डेभलप भइरहेको छ भने चाहिँ अब आफ्नो वेबसाइटको माध्यमद्वारा डिजिटल प्रविधिद्वारा चाहिँ आफ्ना प्रडक्टहरूलाई चाहिँ डिस्प्ले गर्ने पहिला डिस्प्ले गर्ने त्यो डिस्प्लेलाई चाहिँ त्यही प्रिफर र त्यही प्रोफाइललाई चाहिँ हेरेर त त्यसका प्रडक्टहरूलाई हेरेर चाहिँ पर्यटकहरूले चुज गर्ने र त्यसपछि सेवा लिने अनि राम्रो भयो भने राम्रो भन्ने राम्रो भएन भने राम्रो नभएन भन्ने किसिमको चाहिँ एउटा ट्रेन्ड डेभलप भएको छ त्यस कारण चाहिँ पहिलाको हकमा चाहिँ
पर्यटकहरू सन्तुष्ट हुन्थे जस्तो लाग्छ मलाई. पहिला हामी पनि अलिक बढी नै सन्तुष्ट, किनभने भावनात्मक सम्बन्ध पहिला अलिक बढी नै हुन्थ्यो. मलाई खोजेर 92 आएको पर्यटकले नेपालका सबै हिमाली क्षेत्रहरू चाहिँ भ्रमण गर्नुभएको थियो 99 एउटा पर्यटक एउटा 90 मलाई आज डेटै सम्झना छ 1994 27 सेप्टेम्बरमा आएको पर्यटकले 2008 आउँदाखेरि चाहिँ उहाँले चाहिँ नेपालका प्रमुख पर्यटकीय क्षेत्रहरू मेरो कम्पनी मार्फत चाहिँ मार्फत चाहिँ काम गर्नुभएको थियो. भनेपछि त्यो त्यस्तो खालको चाहिँ हार्मोनी चाहिँ आज चाहिँ आज मैले एउटा सेवा दिएँ मेरोभन्दा अर्को राम्रो दिइरहेको छ कि भनेर डिजिटल्ली उहाँले खोजिरहनु भएको हुन्छ. त्यस कारण आज डिजिटली प्रतिस्पर्धामा हामी जानुपर्ने छ भने हिजो चाहिँ हामी सेवाभावमा प्रतिस्पर्धा गर्थ्यौँ. सर तपाईँहरू त समय सापेक्ष रूपमा चाहिँ परिवर्तन हुँदै जानुभयो होइन, टिकिरहनु भएको छ. तर 2031 स्थापना भएको तारागाउँ विकास समिति तपाईँ अहिले त्यहाँ बोर्ड सदस्य हुनुहुन्छ होइन, तारागाउँ विकास समिति त हिजोभन्दा तल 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 खुम्चिँदै गएको छ भन्ने छ नि त होइन. देख्दा पनि जुन तारागाउँ विकास समितिको होटलहरू रिसोर्टहरू हेरौँ होइन, तिनीहरू चाहिँ अरू व्यवसायिकहरूले चलाएको वा धुम धडाका छ, तारागाउँ विकास समितिको चाहिँ त्यो खालको छैन. त्यसलाई चाहिँ समय सापेक्ष रूपमा लानुपर्छ कि पर्दैन? अहिले तारागाउँ विकास समिति के गरिरहेको छ? तपाईँले एकदमै मलाई मनै छुने प्रश्न गर्नुभयो. 2034 स्थापना भएको तारागाउँ विकास समितिले आफ्ना नेपालमा पर्यटकीय सम्भावना भएका ठाउँहरू जहाँ निजी क्षेत्रले विश्वास गरेर गइ नसकेको अवस्थामा पर्यटनलाई पर्यटकहरूलाई सेवा दिने निम्ति तारागाउँ विकास समितिको स्थापना गर्ने, त्यसमार्फत पर्यटकलाई सेवा दिने, त्यसमार्फत जनशक्तिको निर्माण गर्ने जुन पवित्र उद्देश्यले चाहिँ यो संस्था स्थापना भएको रहेछ. विकास ऐन अन्तर्गतको सबैभन्दा पहिलो अग्रणी संस्थाको रूपमा चाहिँ तारागाउँ विकास समिति स्थापना भएको हो. यसको चाहिँ हिजोका सञ्चालकहरूले गुड फेथका आधारमा, गुड विश्वासको आधारमा अङ्गुर बाबा जोशी लगायतको तत्कालीन टिमले यो संस्थाको त्यतिखेर स्थापना गर्नुभयो. त्यतिखेर नगरकोटमा अरू कुनै होटलै थिएन. हामी दैवीको थानमा गएर सूर्य उदाएको देखाउने गर्थ्यौँ. त्यस्तैखेर चाहिँ तारागाउँ विकास समितिले त्यहाँ होटलको आवश्यकता ठान्यो गयो. 2036-37 चाहिँ त्यो होटल स्थापना भयो. त्यतिखेरको अत्यन्त राम्रो होटल हो. त्यसै गरी त्यही समय र परिवेशमा पोखरामा होटल भयो. पोखरामा होटल हुँदाखेरि हामीसँग भएका 8 कोठाले चाहिँ तपाईँको सेवा दिन नसकेर टेन हाम्रो चौरहरूमा चाहिँ टेनमा राखेर चाहिँ पर्यटकहरूलाई चाहिँ सेवा दिने गरिन्थ्यो. त्यतिखेरको अत्यन्त उत्कृष्ट होटल ककनीको होटल आज पनि सेवा गरिराखेको छ. त्यतिखेरको अत्यन्त उत्कृष्ट होटल हो. तपाईँले अहिले सोधिरहनु हुँदाखेरि समयकाल परिस्थिति अनुसारसँग जस्तो भएन भने हामी टिक्न सक्दैनौँ. र सरकारले व्यवसाय गरिरहँदा एउटा कुरा चाहिँ फेरि पनि के हो भने सरकारले व्यवसाय गरिरहँदा उसकोमा बिग्रेका टुटफुट उसको आम्दानी सरकारी आम्दानीमा हुने उसका टुटफुटहरूको चाहिँ तपाईँ तत्कालै मर्मत गर्न चाहिँ नेपाल सरकारको खरिद प्रभावकारी हुने उसले चाहिँ समयमा निर्णय गर्न नसक्ने त्यसका एउटा चाहिँ टेन्डर प्रक्रिया एउटा खरिदको एउटा चाहिँ नीति नियम विधि प्रक्रियाभित्र ऊ बाध्य रूप बने त्यसले गर्दा पनि त्यो समय सापेक्ष हुन सकेन र त्यसलाई चाहिँ समय सापेक्ष बनाउने प्रयत्न र इच्छा शक्ति पनि कतिपय सहरमा गएका नेतृत्वहरूमा नभएको पनि हुनसक्छ जस्तो मलाई चाहिँ लाग्छ. र हिजोको सन्दर्भमा मलाई त्यस्तो लागिरहन्थ्यो. आज म त्यहीँ बसेर हेरिरहँदा चाहिँ कतिपय कानुनी अडचन र झन्झटहरू र ती झन्झटहरूले गर्दाखेरि पनि त्यो समय एउटा ऊर्जाका साथ त्यहाँ पुगेर अनि यता गयो मन्त्रालय गयो त्यसपछि मन्त्रालय मन्त्रीको टेबलमा डकुमेन्ट पुऱ्यायो त्यसपछि कसै कर्मचारीहरूकोलाई चाहिँ सम्झायो बुझायो त्यसपछि परिस्थिति हुँदा हुँदै त्यो चाहिँ नेतृत्व मन्त्री पनि कतिखेर चेन्ज हुने पर्यटन मन्त्रालय नेपालको पर्यटन मन्त्रालय नेपालको पर्यटन क्षेत्रको चाहिँ सबैभन्दा धेरै मन्त्रीको चाहिँ नाम लिस्ट भएको मन्त्रालय होला मेरो अनुमानमा. त्यसै गरी तपाईँको तारागाउँ विकास समितिका बोर्ड मेम्बरहरू पनि त्यस्तै पटक पटक तपाईँको चाहिँ कहिले कसैले पनि कार्यकाल चाहिँ सञ्चालन गर्न पाउनु भएको छैन. भनेपछि त्यो एकदमै अस्थिर प्रकृतिको चाहिँ तारागाउँ र पर्यटन मन्त्रालयको संयोजन भइरहेको कारणले पनि उसले फुल फेसमा काम गर्न नपाइरहेको जस्तो मलाई लाग्दछ. र वास्तवमा म आफूलाई त्यहाँ गएर प्रवेश गर्दा म सबै होटलहरूमा पुगिरहँदा कतिपय होटलमा आफूले पर्यटकहरूलाई पनि लिएर जाँदा पोखरामा मैले एउटा ग्रुपै लिएर जाँदाखेरि पनि वास्तविक दैदेखि के भने मलाई मैसँग लिएर गएका पर्यटकहरूले चाहिँ मलाई तिनवटा चारवटा चाहिँ तपाईँको चाहिँ प्रश्न चार पाँचवटा प्रश्नहरू र तेरो आफ्नै भावै यस्तो यो अवस्थामा राख्दैछ भनेर पनि मलाई चाहिँ तुलना गर्नुभएको थियो. तपाईँ मैले तपाईँलाई यहाँ रोकेँ. तपाईँ व्यवसायी सरकारले व्यापार गर्ने हो कि नीति निर्माण बनाउने हो? तपाईँले एकदमै सही यो प्रश्नले एकदम लाई पनि धन्यवाद. सरकारले नीति निर्माण गर्ने हो जब
यो सुरुका यसको कन्सेप्ट पनि के हो भने जब निधि क्षेत्रले चाहिँ त्यहाँ जान स्ट्यान्ड जान्छ छ व्यवसायमा विश्वास गर्छ किनभने निधि क्षेत्रले त व्यवसाय गरेर नाफा कमाउनु पर्छ व्यवसाय निधि क्षेत्र जहाँ कहाँ जान्छ त्यो उसले त व्यावसायिकता धर्म हो उसको उसले नाफा कमाउनु पर्छ जानुपर्छ तारागाउँ विकास पनि चाहिँ राज्यको कल्याणकारी काम गर्नु पनि जानुपर्छ त्यसले नाफा हेरन हुँदैन किनभने त्यहाँ त पर्यटकलाई त्यहाँ सेवा दिनु पऱ्यो अप्ठ्यारो पऱ्यो भने त्यहाँ चाहिँ उसले चाहिँ एउटा टेम्पोररी चाहिँ पनि सेटलमेन्ट गरेर पर्यटकलाई चाहिँ सेवा दिन त्यो नाफा नभए पनि जानुपर्ने स्थिति हुनसक्छ त्यही धारणाको आधारमा हिजो ककनी र नगरकोट पोखरा चाहिँ काठमाडौँ लगायतका ठाउँहरूमा चाहिँ होटलको व्यवस्थापन गरियो र त्यतिखेरै सवालमा चाहिँ त्यहाँ के कन्सेप्ट थियो भने गुड फेथमा आधारमा चाहिँ के कन्सेप्ट थियो त भन्दा जब त्यहाँ निजी क्षेत्रहरू गइसक्छन् त्यस त्यो प्रपर्टी चाहिँ कुनै न कुनै रूप र ढङ्गबाट निजी क्षेत्रसँग साझेदारी गर्ने गरी इन्स्टिट्युसनलाई हस्तान्तरण गरिन्छ र नयाँ क्षेत्रहरू छ नि नयाँ क्षेत्रहरूमा चाहिँ तारागाउँ जानुपर्छ जहाँ चाहिँ निजी क्षेत्रले विश्वास गरिसकेको छैन यस्ता ठाउँहरूमा जानुपर्छ भन्ने जुन एउटा गाइडलाइन हो त्यसै आधारमा कार्यक्रम गर्नुपर्ने तर यी जुन जुन क्षेत्रमा अब पोखराको चाहिँ लेक साइडमा त्यस्ता त्यस्ता राम्रा चाहिँ होटेलहरू भइसक्यो अब हाम्रो चाहिँ तपाईँको एयरपोर्टको अगाडि त बिरामी अवस्थामा जस्तो देखिन्छ त्यसको आफ्नै अब त्यसले चाहिँ अब अहिले चाहिँ हामीले पर मन्त्रालयलाई योगेश भट्टराई मन्त्री भएकै बेलामा चाहिँ हामीले के भनेका हौँ भने यो यथास्थितिमा चल्न सक्दैन यसको चाहिँ सेटलमेन्ट गर्नुपर्छ सेटलमेन्ट दुईवटा अर्थमा गर्नुपर्छ के राज्यले तत्काल पैसा दियोस् एउटा लेभलमा स्ट्यान्डर्ड बनाएर चलाउनुको निम्ति परिस्थिति सिर्जना हुने गरी ब्लकमै तपाईँको चाहिँ टेन्डर गरोस् नयाँ संरचना बनाउनु बनाऊ 40-50 कोठा अहिलेको प्रविधि अहिलेको सेवा सुविधा हुने गरी सभा सम्पन्न बनाउनु चाहिँ पैसा पुग्ने गरी व्यवस्थापन गर्नु तिनटै प्रपर्टी मजासँग चल्छ राज्यले यसलाई योगदानै दिन्छ होइन भने यदि राज्यले चाहिँ व्यवसाय गरिने ठाउँ होइन यहाँ त धेरै इन्स्टिट्युसनहरू डेभलप भइसक्यो यहाँ यो दुईवटा इन्स्टिट्युट चार इन्स्टिट्युसनलाई हामीले एउटा विधि प्रक्रियाबाट चाहिँ अरू व्यवसायी साथीहरूलाई चाहिँ पार्टनरसिप दिएर हुन्छ कि अथवा बुट मोडेलमा हुन्छ कि अथवा के गरेर लिज प्रक्रियामा हुन्छ कि त्यसै दिएर सेटलमेन्ट गर्नुपर्छ यदि त्यसो गरिएन भने यो तिनवटा प्रपर्टीले चाहिँ तारागाउँको इफिसियन्सीलाई चाहिँ कमजोर बनाइराखेको छ भन्ने कुरा चाहिँ हामीले आउनुभएका मन्त्रीज्यूहरूलाई हामीले स्पष्ट ढङ्गले भन्ने गरेका छौँ र त्यसै आधारमा चाहिँ यो तिनवटाको सेटलमेन्ट गर्नुपर्छ चाहे त्यो राज्यले लगानी गरेर होस् अथवा त्यसलाई चाहिँ अन्य विधि र प्रक्रियाबाट चाहिँ कामयाबी बनाइयोस् त्यो सम्पत्तिको अधिकतर उपयोग गर्ने पर्यटन क्षेत्रमा पर्यटन क्षेत्रले उपयोग गर्ने गरी त्यसको व्यवस्थापन गरियोस् भनेर हामीले आग्रह गरे अनुसार नै नयाँ सेक्टरमा चाहिँ जानुपर्छ त्यसमा ती तिनवटा सेक्टरहरूको चाहिँ लाभलाई चाहिँ लिएर हामी नयाँ सेक्टरमा जानुपर्छ भनेर तारागाउँ विकास समितिले अघिल्लो वर्ष चाहिँ हामीले बडीमालिका खप्तड रारा तिलिचोर र ताप्लेजुङमा चाहिँ 5 अध्ययन अनुसन्धान गरेका छौँ यी तिनवटा प्रपर्टिजको व्यवस्थापनपछि त्यसको प्रपर्टिजलाई चाहिँ लिएर यी 5 ठाउँमा गयौँ भने जहाँ चाहिँ आज तिलिचोरमा त मोनोपोली छ त्यहाँ एकदमै कठिन परिस्थितिमा चाहिँ पर्यटकले को भाउको रेट छैन त्यस्तो स्थितिमा चाहिँ त्यहाँ चाहिँ हामीले सेवा दिन सक्छौँ रारामा दिन सक्छौँ खतरमा अर्को दयाँ गन्तव्य बन्न सक्छ ती ठाउँहरूमा जाउँ त्यहाँ चाहिँ घाटा नै परे पनि राज्य जान आवश्यक छ राज्यका कर्मचारीहरू गएर काम गर्नुपर्ने आवश्यक छ त्यो चाहिँ पर्यटकहरूलाई त्यहाँ चाहिँ सेवा सुविधा हुनसक्छ र त्यसले गन्तव्य निर्माणमा योगदान गर्छ भन्ने हिसाबले चाहिँ 4-5 चाहिँ अध्ययन भएको छ तपाईँलाई लाग्छ तपाईँको कार्यकालमा तपाईँहरूले जुन अध्ययन गर्नुभयो नि यो चाहिँ म रारामा गएर तिलिजोमा गएर सरकारको चाहिँ यो सहभागिता सरकार छ भन्ने सरकारले पर्यटन क्षेत्रमा नि काम गर्छ है भन्ने चाहिँ अनुभूति दिलाउन सक्छु भन्ने लाग्छ तपाईँलाई हामी म चाहिँ एउटा सकारात्मक सोचका साथ काम गर्ने मान्छे मैले हामीले गरिरहेका चिजहरू ठिक छन् भन्ने विश्वास छ त्यस कारण सरकारलाई हामीले अनुरोध गरेका छौँ त्यो मेरै कार्यकालमा नभए पनि यो एक यो केही ढिलो भए पनि यो चाहिँ हुन्छ भन्ने म विश्वास गर्छु मेरै कार्यकालमा मैले अध्ययन गरेको खप्तड हो मेरो नेतृत्वमा गएर अध्ययन गरेको चाहिँ खप्तड सेवा हामी सबै बोर्ड मेम्बरहरू भिन्न भिन्नै ठाउँमा गएर अध्ययन गर्नेको नेतृत्वमा गएर अध्ययन गरेका थियौँ त्यसमा मैले गएर खप्तड त्यहाँ मलाई विश्वास के छ भने मेरै कार्यकालमा हुन्छ भन्ने छैन मेरो म निश्चित अवधिमा निश्चित जिम्मेवारीमा निश्चित अवधिको लागि चाहिँ तारागाउँ विकास समितिको बोर्ड मेम्बरको भूमिकामा छु म त्यहाँ सधैँ हुन्छु भनेर गएको होइन म 4 कार्यकाल हो अरू सबै साथीहरू चेन्ज भइसक्नुभयो म सबैभन्दा पुरानो सदस्यको रूपमा छु बोर्डमा त्यहाँ त्यसरी छु त्यसपछि पनि मैले के भन्न चाहन्छु भने तर त्यो चाहिँ एक दिन कार्यान्वयन हुन्छ र त्यो हामीले बनाएका रिपोर्टहरू चाहिँ नीति निर्माताहरूले मन्त्रालयले खोलेर हेरिदिनुहुनेछ अध्ययन गरिदिनुहुनेछ र त्यसलाई अनुभूति गर्नुहुनेछ भन्ने म विश्वास गर्छु मेरो कार्यकालको अघमा चाहिँ
होइन मैले भन्न खोजेको भएको तारागाउँ विकास समितिको अहिले रहेको प्रपर्टी हेर्ने भने ककनी त्यस्तै छ पोखरा त्यस्तै छ भनेपछि भएकोलाई सम्हाल्न नसक्ने हामीले होइन नयाँमा लगानी गर्न सक्छ भन्ने मेरो आशय हो कि यसमा चाहिँ यसो हामी पुरानाको हकमा हामी सरकारले लगानी गर्ने भन्दा पनि यसलाई चाहिँ एउटा मोडेलमा एउटा विधिमा एउटा प्रक्रियामा राज्यलाई अधिकतर उपयोग हुने गरी यसलाई यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो होइन र नयाँ क्षेत्रमा चाहिँ गएर अनि पर्यटनको एउटा गन्तव्य निर्माणको निम्ति चाहिँ राज्यले भूमिका निर्वाह गर्नुपर्छ त्यो नाफा घाटाको कुरा हुँदैन हिजो पनि नाफा गर्नको निम्ति तारागाउँ ककनी नगरकोट गएको होइन त्यहाँ चाहिँ पर्यटकहरू चाहिँ पहिला पुगे निजी क्षेत्र नगइसकेको अवस्थामा निजी क्षेत्र नजाँदाखेरि चाहिँ राज्यको तर्फबाट कल्याणकारी कामको निम्ति नाफा कमाउनुको लागि होइन कि कल्याणकारी कामको निम्ति त्यहाँ चाहिँ राज्य चाहिँ पुगेको हो स्वाभाविक ढङ्गले व्यवसाय गरेन त त्यसले नाफा खोजी गर्छ नाफा थियो हिजो नाफा भएर नै काम गरिरहेको छ त्यो अहिले पनि ककनी नाफामा छ अहिले पनि आजको दिनमा पनि ककनी एउटा प्रपर्टी छ हाम्रो अहिले पनि नाफामा छ सर अब अहिले चाहिँ तारागाउँ विकास समितिले के गरिरहेछ अनि अर्को कुरा तारागाउँ विकास समितिमा हरेक पदाधिकारीहरू चेन्ज हुँदाखेरि एकवटा न एउटा समितिहरू होइन छानबिन समिति कहिले कहिले के समिति तपाईँहरू अध्ययन समितिमा पर्नुभएछ होइन मलाई अलिक पुरानो कुरा तारागाउँ विकास समितिमा मलाई लाग्छ नारद लोइटेल हुँदाखेरि जुन हाम्रो तारागाउँ विकास समितिको राज्यको प्रपर्टी जुन आयात रेजेन्सीले चाहिँ खायो होइन त्यसले धेरै हपट्यो अब चाहिँ योबाट मुक्त हुनुपर्छ भनेर एउटा छानबिन समिति बनाएको थियो कि त्यो त्यसको छानबिन प्रतिवेदन पनि सरकारलाई बुझाइयो तर के भयो त्यो अनि विभिन्न कालखण्डमा चाहिँ तारागाउँ विकास समितिले हायर एजेन्सीसँग एउटा प्रपर्टी हामीसँग त धेरै प्रपर्टिजहरू छन् त्यसमा अलिक विवादित प्रपर्टी जस्तो देखिन्छ तारागाउँ विकास हायर एजेन्सी अब हायर एजेन्सी 2048 सालको परिफेरीमा तत्कालीन राज्यका नीति निर्माता र कार्यकारिणी नेतृत्वले एउटा विधि र प्रक्रिया र पुर्याएर चाहिँ एउटा तारागाउँ हायर एजेन्सी होटललाई चाहिँ त्यो हस्तान्तरण गरेको छ एउटा विधि प्रक्रियामा त्यहाँ चाहिँ तारागाउँ विकास समितिको एउटा निश्चित सेयर हुने जमिनको लगानी गरे बापत एउटा निश्चित सेयर हुने त्यसपछि अरू चाहिँ एउटा कर्पोरेट हाउसको रूपमा चाहिँ निजी क्षेत्रले लगानी गर्ने गरी र एउटा ठुलो प्रपर्टी तत्कालीन आवश्यकता चाहिँ यदि पर्यटनमा क्षेत्रमा एउटा ठुलो होटेल जुन एउटा अन्तर्राष्ट्रिय यदि ब्रान्डेड होटेलको चाहिँ अरे चेन अफ होटेलको चाहिँ एउटा आवश्यकता महसुस गर्यो तत्कालीन नेतृत्वले त्यसको आधारमा यो सञ्चालन र भयो त्यो गुड फेथमा आधारमा चाहिँ भएको तत्कालीन मूल्य नीति निर्माण राखेर तत्कालीन नीति निर्माताहरूले तत्कालीन मूल्य राखेर यसको हक हस्तान्तरण भएको छ कागजमा हेर्दा डकुमेन्टेसनमा हेर्दा त्यसरी चाहिँ देखिन्छ र अनि फेरि त्यही चाहिँ त्यहीँ एउटा जग्गा 150 रोपनी 148 रोपनी जग्गा कम नेपाल सरकारको जग्गा रजिस्ट्रेसन पास गरेर रजिस्ट्रेसन शुल्क पनि मिना गरेर तारागाउँ एजेन्सीलाई दिएको छ 2048 सालमा भएको कुरा छ यो होइन 48-49 वरिपरि भएको छ त्यसपछि 152 रोपनी जग्गा चाहिँ नेपाल सरकारले लिज मोडेलमा चाहिँ एउटा तत्कालीन बजारलाई निर्धारण गरेर तत्कालीन बजारको चाहिँ वृद्धि मापन गरेर नेपाल सरकारले तारागाउँसँग भएको जग्गा चाहिँ नेपाल सरकारको निर्णयद्वारा तारागाउँको जमिन नेपाल सरकारको निर्णयद्वारा चाहिँ हायर एजेन्सीलाई चाहिँ दिएको अवस्था छ र त्यो चाहिँ अहिलेको वर्तमान बजार मूल्य अहिलेको बजारको परिस्थिति अनुसार त्यति 48 सालमा चाहिँ त्यतिखेरका नीति निर्माताले गल्ती गर्नुभयो कि भन्ने बुझाइका साथ चाहिँ अहिलेको यसो हेऱ्यो बजार हेर्दा त तपाईँको धेरै आकाश जमिनको फरक छ परिस्थिति नमिलेको कि सङ्गति नमिलेको जस्तो सरलका हेर्दाखेरि देखिन्छ नै हामी पनि त्यो देख्छौँ होइन अहिलेको बजारमा त यति ठुलो बजार छ यदि 148 रोपनीको जग्गाको भाडा यति मात्रै आउँछ भनेर हामी चाहिँ जो कसैलेको पनि साझा आँखाले भन्छ हेर्छ सोध्छ बुझ्छ किन हो के अनि होला भन्छ तर अब त्यतिखेरको मूल्य चाहिँ फेरि एउटा कुरा चाहिँ जब 48 सालमा त्यतिखेरको चाहिँ मूल्य के थियो त होइन म हामी चाहिँ भर्खर चाहिँ तपाईँको चाहिँ वयस्क भएको स्थितिमा त्यतिखेरको बजारको मूल्य चाहिँ काठमाडौँको बजारको मूल्य के थियो त्यतिखेर चाहिँ नीति दर निर्धारण समिति भन्ने त्यतिखेर पनि जिल्ला प्रशासन कार्यालयकै नेतृत्वमा हुन्थ्यो त्यहाँ त्यसले एउटा प्रक्रिया चाहिँ पुर्याएर दिएको स्थिति छ र यसैलाई चाहिँ यहाँ गलत भयो कि भनेर पटक पटक चाहिँ त्यहाँ मुद्दा मामिला भएको छ मन्त्रालय स्तरबाट त्यो
छानबिन समिति बनाएको छ अख्तियार लगायतका जुन नियमित निकायहरूले त्यसलाई चाहिँ पटक पटक चाहिँ अरे छानबिन गर्ने कतिपय पटक अरे के अरे यो गलत भएको छैन भनेर क्लिन चिट पनि दिएको अवस्था छ र फेरि नयाँ नयाँ नेतृत्व आइराख्यो भने त्यहाँ एउटा न एउटा चाहिँ तपाईँको सङ्ख्याको घेराभित्र राखेर अध्ययन अनुसन्धान समिति अनुसन्धान समिति अध्ययन समिति के त्यहाँ चाहिँ बनिरहेको स्थिति छ यो मेरो आँखाले हेर्दा पनि म त्यही देख्दछु होइन अब फेरि म चाहिँ कहिलेकाहीँ यो यसो एक्लै कहिलेकाहीँ घोरेर हेरिरहँदाखेरि चाहिँ होइन त्यतिखेर चाहिँ राज्यले के गरेर निर्णय गरेको थियो भन्ने कुरा चाहिँ प्रश्न चिन्ह हुन्छ त्यतिखेरको बजार मूल्य तपाईँहरूको अहिले आम जनताको आँखाले के भनेको छ भने हरेक चिज अब उसले जुन रजिस्ट्रेसन पास गरेर गएको चिज त गइहाल्यो होइन अरू बाँकी चाहिँ समय सापेक्ष रूपमा त्यसको मूल्य निर्धारण गर्नुपर्छ पाँच वर्ष दस वर्ष एउटा घर भाडामा बस्दा पनि दुई वर्षपछि 10% बढाउने है भन्ने सहमति हुन्छ होइन त्यहाँ चाहिँ बढाउने नीति नै छ त्यो पहिला चाहिँ 40 लाख थियो के अरे अहिले 47 लाख कति लाख पुगेको छ त्यो जमिनको भाडाको सुरुवालमा अहिले हामीले चाहिँ अहिलेको बोर्डले एक दुईपटक हामीले तिमीले तारागाउँ विकास सरी हायत एजेन्सी होटेलको अहिले व्यवस्थापकहरूसँग चाहिँ हामीले अन्तर्संवाद पनि गरेका थियौँ होइन यो जमिनको चाहिँ मूल्यको सन्दर्भमा चाहिँ प्रशस्त प्रश्नचिह्नहरू उठेको छ आम मान्छेहरूमा तपाईँ ठुला व्यवसाय यति ठुलो प्रपर्टी चाहिँ अहिले व्यवसाय गरिराख्नु भएको छ तपाईँहरूको सवालमा पनि प्रश्नचिह्न उठाउँछ आम मान्छेले हामी चाहिँ त्यो ठाउँमा तारागाउँ विकास समितिको तर्फबाट प्रतिनिधित्व गरिरहन्छौँ हामीले पनि केही गरेन कि भन्ने यसरी चाहिँ हामीलाई पनि प्रश्नचिह्न उठाउँछन् त्यस कारण तपाईँ हामी बिचमा बसेर एउटा चाहिँ मिड पोइन्ट चाहिँ काहीँ न काहीँ खोज्नुपर्ने स्थिति हो कि अथवा तपाईँलाई जमिन उहाँ फेरि अर्को सत्य कुरा त्यो जमिनको उहाँले उपयोग गरिरहनु भएको पनि छैन त्यो जमिन त्यत्तिकै छोडिराखेको स्थिति छ त्यो जमिन लाई उपयोग गर्नको निम्ति तारागाउँ एजेन्सी होटेलले एउटा प्लान ल्याउँछ प्लान ल्याउँदा ल्याउँदा तारागाउँ विकास समितिमा चाहिँ बोर्डमा चाहिँ नेतृत्व परिवर्तन भइसक्छ कुरा बुझ्दैन त्यसमा कुरा नबुझेर यसले स्वीकृति नदिकन उहाँले लगानी गर्न पाउनुहुन्न भनेपछि यस्तो झ्याङ्गलसिनको परिस्थितिमा चाहिँ उहाँहरू पनि हुनुहुन्छ रहेछ भनेपछि अब त्यो जमिनको पनि उपयोग नगरिकन उहाँले त्यो पैसा तिर्नु भएको छ आज झारपात उघ्राएर मात्रै बसेको छ त्यही जमिन पनि अझ सुरक्षित भएको छैन चारैतिर बाटोले चाहिँ अतिक्रमण भएको छ त्यस कारण त्यसको पनि सुरक्षा पनि भइरहेको छैन त्यस कारण चाहिँ तपाईँहरूलाई ठ्याक्कै आवश्यकता होइन एउटा परिस्थितिमा पुगौँ तपाईँहरूलाई आवश्यकता हो एउटा अर्को परिस्थितिमा पुगौँ र एउटा निर्णय गरेर त्यो जमिनको अधिकतम उपयोग यो मुलुकले उपयोग गर्ने गरी चाहिँ पुग्नुपर्छ कि भन्ने ढङ्गले सम्वाद चलाउनु भएको जस्तो लाग्छ मलाई हाम्रो अहिलेको नेतृत्वले र सँगसँगै त्यो आवश्यक छैन भने अरू प्लानहरू बन्न सक्छ त्यहाँ नेपाल सरकारले पर्यटन मन्त्रालयले एउटा नयाँ प्लान बनाएर चाहिँ पर्यटनकोलाई नै लाभ हुने गरी चाहिँ नयाँ नयाँ चाहिँ त्यहाँ प्लान गर्न सक्छ त्यो पैसाले चाहिँ हाम्रा दूरदराजमा लिएर गएर अहिले मैले भनेको जस्तो तपाईँको खप्तरमा होटल खोले नाफा हुन त होइन नि त्यहाँ त योगदान गर्न राज्यको सहभागिता देखाउने हो त्यहाँ चाहिँ तपाईँको उपस्थिति देखाउने हो आज गएर टुरिज्म होटल खोले नाफा हुने त होइन भविष्यमा हुने त तालागाउँ जस्तो कगनी र नरकोट जस्तै हो पोखरा जस्तै हो तर पनि त्यहाँ राज्य पुग्न आवश्यक छ वर्तमानमा भन्ने आवश्यकताको बोधका साथ त्यो चाहिँ अगाडि बढ्नुपर्छ भन्ने बुझाइ हो र त्यहाँ चाहिँ त्यो एङ्गलबाट पनि छलफल चलेको छ होला जस्तो लाग्छ एज अ बोर्ड मेम्बर म कहाँ मिटिङमा आइपुगेको विषयवस्तु यो आइपुगे हाल्ने कुरा होइन आइपुगेर छलफल भएको छैन तर जहीँसम्म चाहिँ त्यो जुन अध्ययन समितिहरू बनिरहेको छ त्यसले प्रतिवेदनहरू अब निकट भविष्यमा पेस गर्छ अरे भन्ने कुरा आइरहेको छ त्यो आइसकेपछि एउटा निष्कर्षमा तारागाउँ विकास समिति र मूल रूपमा तारागाउँ विकास समितिको पनि नेतृत्व त पर्यटन मन्त्रालय हो यसको मन्त्रालयले दिने निर्देशनमा आधारमा हामी पर्यटनमा तारागाउँ विकास समिति चल्छौँ र त्यसले दिने निर्णय नै हामीलाई चाहिँ गाइडलाइन हुनेछ सर अब चाहिँ म कार्यक्रमको हामी अन्त्य अन्त्यतिर नि छौँ यो वर्ष तारागाउँ विकास समितिले चाहिँ के गर्दैछ दूर दराजमा होइन होमस्टे तालिमहरू होला के होला यो वर्ष तारागाउँ विकास समितिले गएका वर्षहरूकै कामको निरन्तरता नै हो मूल रूपमा चाहिँ तारागाउँ विकास समितिले ग्रामीण क्षेत्रमा गएर र नेपालका 77 जिल्लामा उसको उपस्थिति भएको छ धेरै ठाउँहरूमा चाहिँ गन्तव्यमा पहिचान भइसकेका ठाउँमा त्यहाँ चाहिँ जनशक्तिको निर्माणमा चाहिँ मूल रूपमा चाहिँ यसले सहयोग गर्नेछ त्यसपछि अहिले सामुदायिक भवन र सङ्ग्रहालय जस्ता काम निर्माणमा पनि एउटा सिड मनीको रूपमा एउटा बिउ मनीको रूपमा चाहिँ तारागाउँ विकास समितिबाट चाहिँ कामको सुरुवात गर्ने त्यसपछि स्थानीय सरकार र प्रदेश सरकारहरूको चाहिँ ध्यान आकर्षण गराएर त्यसलाई चाहिँ गन्तव्य बनाउनु निम्ति योगदान पुग्ने गरी काम गरिरहेको छ यो त्यो एङ्गलबाट
जुन एउटा सफ्टवेयर निर्माण त्यो जनशक्ति निर्माणको पक्षमा चाहिँ गरेको काम चाहिँ अत्यन्त सराहनीय छ तारागाउँ विकास समितिले यो टियर लेभलमा गरिरहेको छ तर फेरि पनि उसँग चाहिँ अत्यन्त थोरै सीमित बजेट अत्यन्त थोरै चाहिँ तपाईँको चाहिँ अरे वास्तवमै चाहिँ यो अलिक विभाजित इन्स्टिट्युसन भयो एउटा हामीसँग एउटा मात्रै समस्या हो हाइटसँगको मात्रै समस्या हो नि अरू समस्या त छैन नि दुईवटा प्रपर्टिजहरूलाई चाहिँ सही ढङ्गले एउटा निर्णय गर्यो भने त्यसको पनि अधिकतम उपयोग हुन्छ त्यसपछि गएपछि सिङ्गै यो सब चाहिँ तपाईँको सबै स्थानीय निकाय जिल्लाहरूमा चाहिँ पुग्न पर्ने तारागाउँलाई चाहिँ त्यही कारणले पनि कतिपय कारणले बजेटमै तपाईँको एकदमै थोरै लिमिटेसन गरेर कार्यक्रममै लिमिटेसन गराइएको जस्तो मलाई लाग्छ त्यस कारण यसलाई चाहिँ अझ बढी हिजो म भर्खरै तपाईँलाई आउँदैछु म चाहिँ तिनवटा जिल्ला चाहिँ घुमेर आएँ यति धेरै चाहिँ मान्छेमा चाहिँ ग्रामीण पर्यटन होमस्टे घरवास पर्यटनको बारेमा चाहिँ यति धेरै मान्छेहरूमा उत्साह जागेको छ स्थानीय निकाय र सरकार पनि जागेको छ त्यसलाई सहजीकरण गर्ने र त्यो जनशक्ति निर्माण र गन्तव्य निर्माणमा हामीले वास्तवमै धेरै काम गर्नुपर्ने छ तर आज भएको मौजुदा स्रोतले त कति गर्न 22-25 चाहिँ तपाईँको तालिम 22-25 जनचेतनाको कार्यक्रम 8-10 चाहिँ तपाईँको यो थोरा भक्ति निर्माणका काम भन्दा बाहेक चाहिँ गर्ने ठाउँ त छैन लिमिटेसन त्यति मात्रै छ र अहिलेको स्थिति यस्तो छ हुन्छ सर व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर तारागाउँ विकास समितिले नेपालको ग्रामीण पर्यटन क्षेत्रमा खेलेको भूमिका र तारागाउँ विकास समिति चाहिँ अब पुरानो होइन कि नयाँ डिजिटल युगमै जान्छ भन्ने खालको आशय व्यक्त गरिदिनु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँले मलाई यो समय र यो उपस्थितिको निम्ति तपाईँलाई मलाई निम्ता गर्नुभयो मैले जाने बुझेसम्मको आफ्नो अनुभूति तपाईँ बिचमा मार्फत आम श्रोताहरू बिचमा राख्ने अवसर दिनुभयो धन्यवाद हस् हस् नमस्कार दर्शकबिन आजको पर्यटन संवाद कार्यक्रम यहाँलाई कस्तो लाग्यो आज हामीले 2034 सालमा स्थापना भएको तारागाउँ विकास समितिले नेपालको ग्रामीण सँगसँगै सहरी क्षेत्रमा खेलेको पर्यटन सम्बन्धी खेलेको भूमिकाको बारेमा चर्चा गऱ्यौँ अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर उपस्थित हुने नै छौँ तबसम्म म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार